सो हेलो गाइज, तपाईँहरूलाई स्वागत छ होइन हाम्रो यो युट्युब च्यानलमा। यो चाहिँ नि हाम्रो पाइथन बेसिक्स इन नेपालीको चाहिँ नि सिरिजको चाहिँ नि पहिलो भिडियो होइन। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, साथै केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्टमा अवश्य लेख्नु होला। त्यही हो, अब सुरु गरौँ है त। पहिला पाइथनको अलिकता चाहिँ नि थोरै इन्ट्रोडक्सन थाहा पाइराखौँ होइन। पाइथन चाहिँ नि बनाएको गुइडो भ्यान रोसमले हो। यो चाहिँ नि 1980 दशकको अन्तिमतिर चाहिँ नि उनले बनाउन सुरु गरेको थिए होइन। तर यसको चाहिँ नि पहिलो भर्जन चाहिँ नि पब्लिकली रिलिज भएको 1991 हो होइन। पाइथन चाहिँ नि इन्टरप्रिटेड हाई लेभल जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। इन्टरप्रिटेड भन्नाले चाहिँ नि प्रोग्रामिङको भनौँ, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ एक्जिक्युट गर्नलाई कि त इन्टरप्रिटर चाहिन्छ कि त कम्पाइलर चाहिन्छ। इन्टरप्रिटर र कम्पाइलरमा सर्टेन केही डिफ्रेन्सेस छ होइन। पाइथनले चाहिँ नि इन्टरप्रिटर युज गरेर पाइथन प्रोग्राम चाहिँ नि एक्जिक्युट हुन्छ होइन। त्यस्तै हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ नि यसको चाहिँ नि सिन्ट्याक्सहरू होइन, नर्मल चाहिँ नि मान्छेले बोलीचालीमा युज गर्न गर्ने वर्डहरू चाहिँ नि युज भएर बनेको हुन्छ होइन। त्यही भएर यसलाई हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। यो चाहिँ जो हाई लेभल ल्याङ्ग्वेजहरू बुझ्न पढ्न हामीलाई सजिलो हुन्छ। सी प्लस प्लस, जाभा, पिएचपी सबै हाई लेभल नै ल्याङ्ग्वेज हो। अनि जेनरल पर्पज भन्नाले चाहिँ नि हामीले पाइथन जो युज गरेर चाहिँ नि जेनरल पर्पज एप्लिकेसनहरू बनाउन सक्छौँ होइन। पाइथन को चाहिँ मेन आइडिया भनेको रिडेबिलिटी होइन। यो चाहिँ पाइथन बनाउने बेला नै यो चाहिँ जुन क्रिएटर छन् उनले चाहिँ नि माइन्डमा मेन कुरा के राखेको थियो भने रिडेबिलिटी होइन। भन्नाले चाहिँ नि यो कुनै पनि मतलब कोड चाहिँ नि मान्छेलाई पढ्न बुझ्न चाहिँ नि सजिलो हुनुपर्छ भन्ने मेन कन्सेप्ट थियो। त्यही भएर चाहिँ नि यो रिडेबिलिटीको चाहिँ कन्सेप्ट आएको पाइथनको। पाइथनले चाहिँ नि यो स्ट्रक्चर भनेको चाहिँ नि प्रोसिड्युर ओरिएन्टेड प्रोग्रामिङ पनि भन्छ होइन। त्यसलाई पनि चाहिँ नि सपोर्ट गर्छ। यसले फङ्सनल प्रोग्रामिङलाई पनि सपोर्ट गर्छ। फङ्सनल प्रोग्रामिङमा चाहिँ कस्तो हुन्छ भने प्रोग्रामभित्र चाहिँ नि भनौँ न हामीले जे काम पनि फङ्सनभित्र गर्छौँ र त्यो फङ्सनले चाहिँ नि एकअर्कासँग कम्युनिकेट गरेर ओभरअल प्रोग्रामको चाहिँ नि लजिक फर्म गर्छ। अर्को भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ होइन। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ नि अब भन अब्जेक्ट क्लासहरू हुन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचरहरू हुन्छ, त्यो पनि पाइथनले चाहिँ नि सपोर्ट गर्छ। अनि पाइथनलाई भेरी इन्क्लुडेड ल्याङ्ग्वेज पनि भनिन्छ। त्यो चाहिँ किन भनेको भने पाइथनमा चाहिँ नि धेरैभन्दा धेरै लाइब्रेरी छ होइन। भने चाहिँ तपाईँलाई कुनै पनि काम गर्नु छ भने त्यसको लागि पाइथनमा लाइब्रेरी पक्कै पनि होला। अनि पाइथन इन्स्टल गर्दा पनि यो पहिलेदेखि धेरै लाइब्रेरीहरू मतलब इन्क्लुड भएरै आउँछ। त्यही भएर यसलाई बेटरिज इन्क्लुडेड ल्याङ्ग्वेज पनि भनिन्छ होइन। अनि अर्को कुरो भनेको पाइथनको अपरेटर चाहिँ लगभग सबै के अरे पाइथनको इन्टरप्रेटर सरी पाइथनको इन्टरप्रेटर चाहिँ लगभग सबै अपरेटिङ सिस्टमको लागि चाहिँ नि एभाइलेबल छ होइन। त्यही भएर चाहिँ यो चाहिँ एउटा सिस्टममा भनौँ न एउटा सिस्टममा चाहिँ डेभलप गरेर अर्को सिस्टममै रन गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब पाइथन चाहिँ यो बनाउने, यसको रिसोर्सहरू म्यानेज गर्ने, डाइरेक्ट गर्ने जम्मै काम चाहिँ नि पाइथन सफ्टवेयर फाउन्डेसनले गर्छ होइन। त्यो आफैमा चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो होइन, भने कमर्सियल अर्गनाइजेसन होइन। त्यही भएर उसले चाहिँ नि इकोनोमिक फाइदाको लागि चाहिँ नि यो पाइथनलाई म्यानेज गर्ने काम गर्दैन होइन। पाइथनको चाहिँ नि भनौँ पाइथनले चाहिँ एबिसी ल्याङ्ग्वेजको सक्सेस पनि भनिन्छ होइन। पाइथन चाहिँ नि एबिसी भन्ने जसरी सी, सी प्लस प्लस, जाभा छ त्यसरी नै एबिसी भन्ने एउटा ल्याङ्ग्वेज थियो होइन। त्यहीँबाट चाहिँ नि एकदम हाइली चाहिँ इन्सपायर्ड भएको ल्याङ्ग्वेज हो पाइथन। यसको अलिकति हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दा है, यो चाहिँ अब त्यही हो गुइडो भ्यान रोसमले चाहिँ नि 1980 दशकको चाहिँ अन्तिमतिर यो बनाउन सुरु गरेको थिए होइन। कहाँ भन्दा है नेदरल्यान्डमा चाहिँ नि सेन्ट्रम विस्कन एन्ड इन्फोर्मेटिका भन्ने छ होइन, एउटा यो चाहिँ कम्पनी हो, त्यसमै चाहिँ उसले बनाउन सुरु गरेका थिए होइन। अनि यसको चाहिँ इम्प्लिमेन्टेसन सुरु भएको 1989 हो, तर यसको चाहिँ नि पहिलो रिलिज भएको भनेको चाहिँ नि 1991 हो होइन। त्यसपछि चाहिँ नि यसलाई चाहिँ नि अपग्रेडहरू गरेर पाइथन 2.0 चाहिँ भर्जन रिलिज गरियो 16 अक्टोबर 2000 AD होइन। अनि त्यस पछाडि चाहिँ नि अझै पनि पाइथनमा धेरै चेन्जेसहरू भइराख्यो होइन। र फाइनली पाइथन 3.0 चाहिँ लन्च गरे यिनीहरूले 3 डिसेम्बर 2008 जुन चाहिँ एकदमै धेरै म्यासिभ अपग्रेड थियो होइन। तर के भयो भन्दाखेरि पाइथन 3 रिलिज गरुन्जेलसम्म
पाइथन टूले चाहिँ नि धेरै मार्केट लिइसकेको थियो होइन, धेरै डेभलपरहरूले चाहिँ पाइथन टूमा काम गरिरहेका थिए, हजारौँ लाखौँ चाहिँ प्रोडक्टहरू मार्केटमा अलरेडी पाइथन टूमा बनिसकेको थियो। त्यही भएर पाइथन टूलाई चाहिँ कम्प्लिटली डिसकन्टिन्यू गर्ने त्यति बेला कुनै पनि सेन्स नै बनेन। तर अहिले चाहिँ आएर 2020 पाइथन टू चाहिँ कम्प्लिटली डिसकन्टिन्यू भइसकेको छ, यसको चाहिँ नयाँ फ्युचर अपडेटहरू अब चाहिँ आउनेवाला छैन। अनि अहिलेको चाहिँ अब भनौँ न सबभन्दा अन्तिम नयाँ भर्जन भनेको चाहिँ पाइथन 3 लागि पाइथन 3.8.5 हो, र पाइथन 2 लागि चाहिँ पाइथन 2.7.8 भन्ने चाहिँ भर्जन अहिलेको लेटेस्ट हो। यसको फिचरहरूको कुरा त अब रिडेबिलिटी त मैले पहिले पनि भनिहालेँ होइन, पाइथन कोड चाहिँ जस्तै एउटा डेभलपरले लेखेको कोड चाहिँ अर्को डेभलपरले सजिलै बुझ्न सक्छ भन्ने कन्सेप्ट हो। अर्को चाहिँ पाइथनले चाहिँ स्केलेबिलिटी पनि प्रोभाइड गर्छ, त्यो भनेको चाहिँ पाइथन एकदम सानोभन्दा सानो एप्लिकेसन जस्तै चाहिँ भनौँ एउटा क्यालकुलेटर भयो अथवा एउटा नर्मल वेबसाइट भयो त्यस्तो बनाउन पनि युज गर्न सकिन्छ, अथवा चाहिँ एकदम ठुलो एप्लिकेसन जस्तै चाहिँ एमाजोन नेटफ्लिक्स सर्च इन्जिन यस्तो पनि बनाउनलाई चाहिँ पाइथनलाई युज गर्न सकिन्छ होइन। पाइथनको अर्को फिचर भनेको पोर्टेबिलिटी हो होइन, पोर्टेबिलिटी भन्नाले चाहिँ पाइथन कोड चाहिँ एउटा कम्प्युटर सिस्टममा डेभलप गरेर टेस्ट गरिसकेपछि त्यसलाई चाहिँ अर्को जुनसुकै मसिनमा चाहिँ रन गर्न सकिन्छ। सो यो चाहिँ एउटा यो पनि एउटा फिचर हो होइन। अर्को चाहिँ अब लाइब्रेरीको कुरा त अघि पनि गरिहालेँ होइन, मलाई लाग्छ पाइथन चाहिँ नै सबभन्दा बढी लाइब्रेरी भएको ल्याङ्ग्वेज पाइथन नै हो क्या, अनि त्यही भएर पाइथनमा लाइब्रेरी सपोर्ट एकदमै धेरै छ। अर्को भनेको फ्री एन्ड ओपन सोर्स होइन, भन्नाले चाहिँ पाइथन मतलब प्रोग्रामहरू डेभलप गर्न हामीले कुनै पनि चार्ज दिनु पर्दैन। नर्मली जावा के हो भनेपछि जावा चाहिँ एउटा कमर्सियल प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन, इन्टरप्राइज प्रोग्रामिङ ल्याङ्ग्वेज हो, अनि यो चाहिँ अब बिजनेस कर्पोरेसनहरूले चाहिँ नि युज गर्दाखेरि जावाको लागि उनीहरूले सर्टेन अमाउन्ट तिर्नुपर्छ, तर पाइथनको ओपन सोर्स भएकोले र फ्री भएकोले चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन। अर्को भनेको पाइथन चाहिँ डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। डाइनामिकली टाइप भनेको चाहिँ पाइथनको चाहिँ डेटा टाइप्सहरू चाहिँ प्रोग्राम एक्जिक्युसनको बेलामा चेन्ज हुनसक्छ होइन। अर्को भनेको हामीले चाहिँ भ्यालु चाहिँ डाइरेक्ट असाइन गर्न सक्छौँ होइन, भन्नाले एउटा भेरिएबललाई चाहिँ हामीले एउटा डेटा टाइप असाइन गऱ्यौँ, फेरि त्यही प्रोग्राममा पछि गएर चाहिँ त्यही भेरिएबललाई अर्को डेटा टाइप पनि हामीले असाइन गर्न सक्छौँ। अनि पाइथनले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि हाम्रो के हुन्छ यो सपोर्ट गर्छ। अझै पनि पाइथनको धेरै फिचरहरू छ होइन, एउटा मात्र भिडियोमा त भन्न सम्भव हुँदैन। अब पाइथन किन सिक्ने त सबभन्दा मेन कुरो भनेको पाइथन चाहिँ नि सिक्नलाई एकदम सजिलो छ होइन। कसैले भन्छ है पाइथन गाह्रो छ यस्तो उस्तो छ भने उनीहरूको कुरा नसुन्नुहोस्, मैले भनेको कुरामा आँखा चिम्लेर विश्वास गर्नु, पाइथन चाहिँ नि एकदमै सजिलो छ सिक्नलाई होइन। अर्को हाई डिमान्डिङ इन्डस्ट्री होइन, पाइथनको चाहिँ डिमान्ड एकदमै चाहिँ मार्केटमा छ होइन, यो चाहिँ इन्टरनेसनल मार्केटमा त छ नेपाली मार्केटमा पनि एकदमै छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ भ्याकेन्सी पाइथनको चाहिँ नि लगभग डेली बेसिसमा कुनै न कुनै कम्पनीले निकाल्ने नै रहेको हुन्छ होइन। इभन नेपालमा पनि राम्रोसँग इस्टाब्लिस्ड भइसकेको चाहिँ नि 50 बढी कम्पनी सफ्टवेयर कम्पनीहरू पाइथनमा पनि काम गर्छन् क्या। अनि अब जस्तै पाइथनको चाहिँ नि ज्याङ्गो डेभलपर भन्छन्, फ्ल्याक्स डेभलपर, यिनीहरू चाहिँ अब ज्याङ्गो फ्ल्याक्सहरू त यो वेब फ्रेमवर्कहरू भयो होइन, यो यसको पनि डिमान्डहरू आइरहेको हुन्छ। अर्को भनेको मसिन लर्निङको पनि नेपालमा जे होस् डिमान्ड छ, बेला बेला भ्याकेन्सीहरू देखिरहेको हुन्छ, त्यही भएर पाइथनको चाहिँ नि इन्डस्ट्रीमा एकदम राम्रो डिमान्ड छ। अर्को भनेको पाइथन चाहिँ डेभलपरहरूले कम्पेरिटिभली हाई स्यालेरी नै पाउँछन्, तर अब नेपालको कन्टेक्स्टमा त त्यस्तै हो होइन। तर जे होस् पाइथन डेभलपरको डिसेन्ट स्यालेरी हुन्छ है नेपालको कन्टेक्स्टमा पनि, स्टार्टिङमा स्यालेरी राम्रो नभए पनि भनौँ न विदिन फ्यु मन्थ्स अथवा फ्यु इयर स्यालेरी चाहिँ एकदम एउटा राम्रो स्केलमा पुगिसक्छ होइन, यदि तपाईँहरूले राम्रो स्किल सेट चाहिँ डेभलप गर्नुभयो भने। अर्को भनेको पाइथनको चाहिँ एप्लिकेसन एरिया एकदम धेरै छ होइन, जस्तै चाहिँ तपाईँ वेब डेभलपर पनि भन्न सक्नुहुन्छ, डेस्कटप जिआई एप्लिकेसनहरू डेभलप गर्न सक्नुहुन्छ, मसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स, बिजनेस इन्टेलिजेन्स, डेटा एक्सपर्ट, डेटा साइन्टिस्ट, कति छ के पाइथनको चाहिँ एप्लिकेसन एरिया। अर्को पाइथनको चाहिँ नि भनौँ राम्रो पक्ष के हो भनेपछि यसको चाहिँ नि पाइथन कम्युनिटी चाहिँ एकदमै ठुलो छ क्या, विश्वभरिमा पाइथन डेभलपरको चाहिँ सङ्ख्या एकदमै धेरै छ, त्यही भएर चाहिँ पाइथन डेभलपरले कम्युनिटी सपोर्ट पनि राम्रो पाउँछ। अर्को भनेको चाहिँ पाइथन चाहिँ लगभग नयाँ टेक्नोलोजीहरूमा एकदमै युज हुन्छ क्या, जस्तै बिग डेटाहरूको पनि प्रोसेसिङ गर्नलाई पाइथन चाहिँ युज भइरहेको हुन्छ होइन।
अनि अब चाहिने जस्तै यो त बिग डेटा पनि भयो, मसिन लर्निङ पनि नयाँ नै टेक्नोलोजी हो होइन, मतलब अझै त्यो डेभलप नै हुँदैछ, त्यसको लागि पनि पाइथन चाहिन्छ, आर्टिफिसियल इन्टेलिजेन्स भयो, बिजनेस एनालिटिक्स भयो, तपाईँको डेटा साइन्सहरू भयो। अनि अब पाइथन चाहिँ नि लगभग भनौँ न बनेको चाहिँ नि 30 वर्ष जति भइसक्यो होइन, यो 30 वर्षमा चाहिँ पाइथनमा धेरै चाहिने परिवर्तनहरू भएको छ, जसले गर्दा चाहिँ यसलाई एकदम हाइली मच्योर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको छ होइन। त्यही भएर यो सब कारणहरूले गर्दा तपाईँहरूले पाइथन सिक्दा राम्रो हुन्छ। अब एप्लिकेसन एरियाको कुरा गर्ने हो, मैले पहिले पनि भने डेटा साइन्स, मसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्स, वेब एप्लिकेसन, डेस्कटप जिआई, बिग डेटा, साइबर सेक्युरिटी, ह्याकिङ, अहिले आएर त नेटिभ एप्लिकेसनहरू जस्तै मोबाइल एन्ड्रोइड र आइओएस मोबाइल एपहरूको लागि पनि पाइथन चाहिँ नि केही कम्पनीहरूले युज गरेको भेटिरहेको छ। त्यही भएर यसको एप्लिकेसन एरिया चाहिँ एकदमै धेरै छ। अब भनौँ न सबै यो चाहिँ नि अब कम्पनीहरूको कुरा गर्ने हो, पाइथन युज गर्ने एमाजोनले युज गर्छ, माइक्रोसफ्टले युज गर्छ, गुगल, आइबिएम, फेसबुक, इन्स्टाग्राम, नेटफ्लिक्स, यो चाहिँ नि नासा भयो, स्पोटिफाई भयो, यो त अब थोरै लिस्ट मात्र हो कि यो स्लाइडमा कति हाल्नु, लगभग सबै कम्पनीहरूले चाहिँ नि पाइथनमा काम गर्छन् होइन। र त्यसको एउटा के कारण हो भने चाहिँ पाइथन चाहिँ नि ओपन सोर्स हो होइन, त्यही भएर पनि अनि अर्को चाहिँ नि पाइथनले ऱ्यापिड डेभलपमेन्ट चाहिँ नि सपोर्ट गर्छ, त्यही भएर पनि चाहिँ नि जो धेरै धेरै जस्तो कम्पनीहरूले पाइथनमा काम गर्न रुचाएको छन् होइन। यो भिडियोलाई अब यति नै हो होइन, मन परायो भए सब्सक्राइब गरिदिनु होला, आगामी दिनमा यस्तै यस्तै भिडियोहरू आइराख्नेछ। अब केही सल्लाह सुझाव र प्रतिक्रिया भए पक्कै पनि कमेन्ट सेक्सनमा लेख्नु होला। यति भन्दै ल, धन्यवाद है।